नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानीय जात्रा पर्वहरू हुने गर्दछन् र त्यसको ऐतिहासिक महत्त्व पनि छन्। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मनाइने 12 वर्षको अवधिमा मनाइने पचली भैरव खड्ग जात्रा सुरुवात भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 हरेक 12 वर्षमा मनाइने पचली भैरव खड्ग सिद्धि जात्रा सुरु भएको छ। वडा नम्बर 12 पर्ने पचली भैरव मन्दिरबाट सुरु हुने यो जात्रा काठमाडौँका भित्री बस्तीहरू मरुटोल, हनुमान ढोका, लगन, पचली, इन्द्रचोक, असन, भीमसेन स्थान लगायतका स्थानहरूमा जात्रा प्रदर्शन गरी पुनः ज्यावाल लगनटोल हुँदै 12 वर्षे इनारमा लगेर पूजा गर्ने गरिन्छ। 12 वर्षे जात्राका बारेमा वडा नम्बर 12 अध्यक्ष बालकृष्ण महर्जनले जात्रा परिक्रमा गर्ने मार्ग र जात्राको महत्त्वका बारेमा जानकारी दिनुभयो। 9 बजेदेखि सुरु भएर भोलि दिनभरि नै यो नाच हुन्छ, सबै भगवान्को नाच हुन्छ। अनि पछि बेलुका चाहिँ उहाँलाई चाहिँ हामीले केही भोज खुवाएर चाहिँ उहाँलाई फेरि चाहिँ भगवान्ले त्यही भगवान्को घर भन्नु र आश्रमसम्म त्यहाँसम्म चाहिँ हामी पुऱ्याउन जान्छौँ। तर यहाँ 12 वर्ष इनारको यहाँ एउटा महत्त्व अलग्गै छ। यहाँ चाहिँ हाम्रो चाहिँ 5 वटा चाहिँ जस्तै 5-6 वटा चाहिँ एउटा चाहिँ गुठीहरू छ। उनीहरूले आफ्नो आफ्नै तरिकाबाट चाहिँ यो जुन चाहिँ भगवान्ले चढाउने छ त्यो अलग अलगै हुन्छ। यो सुन्चु खल, निलो खल, कोसी खल, लिला खल, यो विभिन्न छ। यो यिनीहरूले चाहिँ आफ्नो आफ्नै पहिचान अनुसार चाहिँ उहाँले चाहिँ यो भगवान्लाई चाहिँ चढाउने चाहिँ पूजा गर्ने चाहिँ विधिहरू छ। त्यही हिसाबले चाहिँ गर्छ। विभिन्न स्थानमा परिक्रमा गराइने सो जात्रा 12 वर्षे इनारमा पुर्याएपछि सो स्थानमा भएका गुठीहरूले आआफ्नै स्थानीय परम्पराअनुसार पूजा गरी प्रसाद चढाउने चलन छ। जात्रा अवधिभर गणेश, ब्रह्माणी, रुद्रायणी, नारायणी, श्वेत भैरव, कुमारी, इन्द्रायणी, महालक्ष्मी, ब्याङ्गिनी नाच प्रदर्शन गर्ने गरिन्छ।